साथीहरु आजको भिडियोमा हामी कुरा गर्नेछौं टेक्नोको तर्फबाट आउनेवाला एउटा नयाँ र धमाकेदार स्मार्टफोनको बारेमा जुन त्यो हो टेक्नो फ्यान्टम एक्स भने सिरियसली साथीहरु यो फोनको भित्र एकदमै कमालको स्पेसिफिकेसन तपाईलाई देख्न सक्नुहुनेछ अनि यो वाला स्मार्टफोन राम्रो प्राइस पोइन्टमा लन्च भयो भने जुन Xiaomi र Realme को लागि टफ टाइम आउनेवाला छ र म भन्ने छु सबै चीजको बारेमा के कस्तो स्पेसिफिकेसन कुन नयाँ फिचर अनि ओभरअल कस्तो हुन्छ यो स्मार्टफोन सबैभन्दा पहिला कुरा गरौँ यो स्मार्टफोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने यो फोनमा तपाईलाई डिजाइन र बिल्ड क्वालिटी रिफ्रेशिङ चेन्ज देख्न सक्नुहुनेछ फुल ग्लास बिल्ड पाउँछ अगाडि पछाडी दुवैतर्फ ग्लासको प्रोटेक्सन दिएको छ ब्याक प्यानलमा यहाँ सेन्टरमा रेक्ट्याङ्गुलर शेपमा क्यामेरा कटआउट दिएको छ जुन डिफरेन्ट चेन्ज अर्को फोन देख्न सक्नुहुनेछ यसकै तल यहाँ ब्रान्डिङ दिएको छ अनि फ्रन्टको तर्फ कुरा गर्दा यहाँ कर्भ डिस्प्ले दिएको छ अनि डुअल पञ्च होल फ्रन्ट सेल्फी क्यामेराका लागि स्टेरी नाइट ब्लू र मोमेन्ट समर गरेर दुईवटा कलर भ्यारिएन्टमा देख्न सक्नुहुनेछ अनि यसको डिस्प्लेको कुरा गर्नु पर्दा यहाँ योपाली टेक्नो फ्यान्टम एक्स को भित्र 6.7 इन्चको फुल एचडी प्लस amoled डिस्प्ले साथमा 90 हर्ट्ज को हाई रिफ्रेश रेट को पनि सपोर्ट देख्न सक्नुहुनेछ अब कुरा गरौँ यसको जुन मेन हाइलाइटिङ फिचर को बारेमा भने टेक्नो फ्यान्टम एक्स मा योपाली तपाईलाई एकदमै कमालको क्यामेरा फिचर देख्न सक्नुहुनेछ जहाँ ट्रिपल क्यामेराको सेटअप जसमा 50 मेगापिक्सल को मेन सेन्सर सेकेन्डमा 13 मेगापिक्सल को टेलिफोटो लेन्स र थर्डमा 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स जसको 120 डिग्री सम्म फिल्ड अफ भ्यू गर्न सकिन्छ साथै यहाँ फुल पिक्सल ड्युअल कोर लेन्स फोकस नि रहेको छ अनि सुपर नाइट भ्यू 3.0 र 20x सम्मको अप्टिकल र डिजिटल जुम पनि गर्न सक्नुहुनेछ फ्रन्टको तर्फ हेर्दा यहाँ डुअल क्यामेरा सेटअप जहाँ मेन क्यामेरा 48 मेगापिक्सल को र 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स त्यो पनि डुअल पञ्च होल को साथमा प्रोसेसरकै कुरा गर्ने हो भने योपाली टेक्नो फ्यान्टम एक्स को भित्र एउटा गेमिङ चिपसेट युज गरेको छ मिडियाटेक हिलियो G95 को ऑक्टा कोर प्रोसेसर गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि अन्माली G76 MC4 को जीपीयू रहेको छ LPDDR4X को RAM र UFS 2.1 को स्टोरेज सपोर्ट पाउन सक्नुहुनेछ अनि यहाँ 8GB को RAM र 256GB को इन्टरनल स्टोरेज को सपोर्ट पनि देख्न सक्नुहुनेछ ब्याट्रीको बारेमा भन्नु पर्दा यहाँ 4700 mAh को ब्याट्री साथमा 33 वाट को फास्ट चार्जिङ को सपोर्ट देख्न सक्नुहुनेछ अनि यहाँ चार्जिङ को लागि टाइप सी पोर्ट दिएको छ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर र अन्य सानोतिनो सबै सेन्सर दिएको छ अब कुरा गरौँ स्मार्टफोन को प्राइसिङ को बारेमा भने यस्तो कमालको तगडा स्पेसिफिकेसन भएको स्मार्टफोन एकदमै राम्रो प्राइस पोइन्टमा नै लन्च गर्ने रुमर्स आइरहेको छ हैन किनभने अफिसियली टेक्नोले यसको प्राइसलाई शेयर गरेको छैन तर मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोनको प्राइसिङ 25 देखि 30 हजार को आसपासमा नेपाली बजारमा देख्न सक्नुहुनेछ साथीहरु तपाई के सोच्नुहुन्छ टेक्नो फ्यान्टम एक्स को बारेमा तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ